राजनीतिक दल छैन भने जस्तो हुन्छ। त्यही नै हाम्रो यहाँको संस्कार छ, देशभरिको अवस्था त्यही हो। तर हामीले पालि के हेर्यौँ भन्दा एकपट्टि एउटा सरकार केन्द्रबाट आउँदैछ, जुन सरकारको एकवटा नीति देशको मात्रै विरुद्धमा होइन तर हाम्रो पनि विरुद्धमा जाने प्रकारको नीति छ। अब त्यो नीतिलाई कसरी अवरोध भएर खडा बसेर हामी त्यसको प्रतिवाद गर्न सक्छौँ, हामीलाई त्यो ठुलो कुरो लाग्यो। अहिले मान्छेले भुलियो न डिमोनिटाइजेसनले कालो धन फर्केर आयो हो कि न रोजगार बढेर गयो। डिमोनिटाइजेसन पछि हाम्रो जीडीपी -23 मा गयो, जबकि त्यति बेला 6, 7, 8 को हाराहारी प्लस त्यति पोइन्टमा जीडीपी थियो। अचानक -23 गयो जीडीपी डिमोनिटाइजेसनको कारणले। 100 भन्दा बेसी मान्छे लाइनमा उभिएर मरे, कसैलाई हित भएन त्यसले। अब त्यसको बादमा आज हामी देख्दैछौँ ब्याङ्क पनि बिक्री हुँदैछ, एलआईसी पनि बिक्री हुँदैछ, एयरपोर्ट पनि बिक्री हुँदैछ, रेल बिक्री हुँदैछ। माने जुन चाहिँ 70 सालमा कांग्रेस सरकारले बनाएको थुपारेको संसाधन थियो, एक गरेर यो सरकारले बेच्दैछ। त्योभन्दा डरलाग्दो हाम्रो सामु अचम्मको छ। यो पनि यहाँको जनताले बुझ्नुपर्छ कि आज 4वटा के अरे राज्य र एउटा युनियन टेरिटोरीमा चुनाव हुँदैछ। हरेक ठाउँको लागि बेग्लै इलेक्सन मेनिफेस्टो तयार पारेको छ यो सरकारले। बंगालमा आउँदाखेरि भोट सकिने साथ एनआरसी लागू हुन्छ, तर तमिलनाडुमा एनआरसी लागू हुँदैन। बंगालमा उत्तर प्रदेशमा गोरुको मासु बोकेर लानेलाई लिन्चिङ गरेर मारिन्छ, तर गोवामा गएर त्यही सरकारले भन्छ त्यो मासु उनीहरूले उपलब्ध गराउने, गाई गोरुको मासु गोवाको मान्छेलाई उपलब्ध गराउने गर्दा एउटा युनिफाइड अब नारामा छ एक देश माने एक कानुन, उनीहरूकै नारामा छ। त एक देश एक कानुन हो भने यहाँनिर राज्य पछि फेरि कानुनहरू बेग्लै बेग्लै छ। त्योभन्दा डरलाग्दो कुरा चाहिँ जब एनआरसी आउँछ, यो एनआरसीलाई साह्रै हल्कासँग लिएको छ साथीहरूले। आज पनि जसले एनआरसी लागू गर्न चाहन्छ उनीहरूले भन्दैछन् चुनावको लगत्तै पछि एनआरसी लागू हुन्छ भनेर। हाम्रा यहाँका साथीहरूले त्यसलाई के भन्दैछन् भने एनआरसी पटक्कै लाग्दैन गोर्खाहरूलाई, यहाँ काँक्रा र फर्सीलाई बाख्रालाई पनि लाग्दैन एनआरसी भन्ने कुराहरू पनि सुन्दैछौँ। त्यो चाहिँ उनीहरूले ठिक भन्यो, काँक्रालाई एनआरसी लाग्दैन, फर्सीलाई पनि लाग्दैन, बाख्रालाई पनि लाग्दैन एनआरसी। मान्छेलाई लाग्छ भन्ने प्रमाण चाहिँ हामीले आसाममा 1,19,000 डिटेन्सन क्याम्पमा बसेका मानिसहरू उदाहरण छन्, प्रमाण छन्। बरु त्यहाँ उनीहरूकोमा कागजपत्र थियो होला, तर यहाँ हाम्रो चिया बगानमा कागजपत्र छैन, सिन्कोनामा कागजपत्र छैन, वन बस्तीहरूको कागजपत्र छैन, डेभलपमेन्ट एरिया डिआई फन्डकोहरूकोमा कागजपत्र छैन, खासमलमा केहीकोमा छ होला। यो चुनाव त सेकेन्डरी कुरा हो, तर सत्ता परिवर्तन भयो भने जुन खालको नियम यहाँ लागू हुनेवाला छ र जसरी यहाँको जनता बिल्ली बाट हुनेवाला छन् त्यो डेन्जरलाई हामीले देखेका छौँ र हामी सम्झिन्छौँ। हामी चुनावमा किन गएनौँ भन्दाखेरि एकापट्टि त्यस्तो दलको समर्थकहरू छन्, अर्कापट्टि क्षेत्रीय आवाज हौँ हामी भनेर खडा हुने साथीहरू बाँडिएका छन्, टुक्रा टुक्रा भएका छन्। त्यो टुक्रा टुक्रा हुने साथीहरूलाई एकसाथ जोड्ने हाम्रो प्रयास थियो। जनआन्दोलन पार्टी भएर यो आह्वान गरेको भए यसको राजनैतिक केही उद्देश्य छ भनेर उनीहरू हाम्रो कुरा सुन्ने थिएनन् भन्ने हामीले सोच्यौँ। कमसेकम हामी चुनावको रेसबाट बाहिर उभिएर लु आओ सबजना मिलो, हामी तिमीहरूको फुट सोल्जर भएर सडकमा हामी तिमीहरूको निम्ति प्रचार गर्छौँ। तर यो जुन डेन्जर हाम्रो अगाडि उभिएको छ यसलाई रोक्ने चाहिँ दायित्व प्रत्येक सचेत नागरिकको भनेर हामीले एउटा आह्वान गर्यौँ। आजसम्म त्यो आह्वानको रेस्पोन्स हामीले पाएका छैनौँ, हामी जान्दैनौँ, तर हामीले हाम्रो जिम्मेवारी पुरा गर्यौँ, हाम्रो काम गर्यौँ। अझै पनि हामी पर्खिरहेका छौँ, समय अहिले पनि छ। र त्यसले गर्दा जनआन्दोलन पार्टी चुनाव नलड्नुको कारण चाहिँ लिमिटेड जुन चाहिँ जनता छ हाम्रो, त्यो जनता अझै चिरा नपरोस्। हामी उठेको भए के हुन्थ्यो, हाम्रो समर्थकहरूले हामीलाई भोट हाल्थ्यो, त्यही एउटा संयुक्त भोटबाट अलिकति भोट काटिने थियो, अर्थात् हामी जसलाई रोक्न चाहन्छौँ उसको बाटो अझै खुल्ला भएर जाने थियो। हामीले त्यो बाटो खुल्ला हुन नदिने अठोट गर्यौँ, त्यसले गर्दाखेरि हामीले यो आह्वान गर्यौँ।
आज पनि हामी हरेक जब पनि पत्रकारहरूसँग बात हुन्छ हामी हरेक जग्गामा यही कुरा भन्दैछौँ, हेर एउटा डरलाग्दो जोखिम, एउटा खतरा हाम्रो अगाडि उभिरहेको छ। त्यो खतराको सामना गर्नुको लागि जनआन्दोलन पार्टी एक्लैले केही पनि गर्नु सक्छ। अनि जो साथीहरू सङ्गठनमा छन्, चुनावमा छन्, उनीहरूलाई हामी त्यही आह्वान गरिरहेका छौँ कि कतै यो साँडेको जुजाइमा बाछाको मिचाइ भने जस्तो कतै यो त्रिपक्षीय झगडा अहिले जुन चलिरहेको छ, यो त्रिपक्षीयमा जुन पक्षलाई हामी रोक्न चाहिरहेका छौँ त्यही पक्षले लाभ उठाउने त होइन। त्यति बेला भुक्तभोगी हामी सबै हुन्छौँ, डल्लै पहाड भुक्तभोगी हुन्छ। र यो भनेर हामीले एउटा आह्वान गऱ्यौँ। अब अहिले पनि हामीले केही निर्णय गरिहालेका छैनौँ, किनभने हामीले जुन आह्वान गऱ्यौँ त्यसको सही उत्तर आजसम्म हामीले पाएका छैनौँ। हामी अझै पनि त्यो उत्तरको सद्बुद्धि आउँछ होला उनीहरूमा, र उनीहरूले यो उनीहरूको जुन कदम छ त्यो कदमले उनीहरूलाई नै साह्रो पर्छ, उनीहरू नै कमजोर हुन्छन्। अनि 17 तारिक अप्रेलको बादमा फेरि पस्ताउने ठाउँ रहँदैन। त्यसले गर्दा त्योभन्दा अगाडि नै अहिले पनि बुझ भन्ने हामीले यो एउटा चेतावनी जस्तो, एउटा आह्वान जस्तो गर्नुको निम्ति अनि हाम्रो पोजिसन चाहिँ हामीले स्पष्ट पार्नुको निम्ति पनि यो प्रेस कन्फरेन्स गर्नु आवश्यक थियो। किनभने गोर्खाल्यान्डको प्रति समर्पित थिएनौँ भने हामी दिल्लीमा हाम्रो संसाधन खर्च गर्ने थिएनौँ, किनभने दिल्लीको कसैले देख्दैन, काम त्यहीँ गर्नुपर्ने हो। हामी पनि हाम्रो जनादेश, हाम्रो जनाधारलाई यहीँ बलियो बनाउनुको लागि यहीँ सडकमा धरना गर्थ्यौँ, यहीँ डिएमलाई धरना गर्थ्यौँ। जसरी हामीले पर्जापट्टाको इस्युमा दार्जिलिङमा कति दिन हामीले धरना गऱ्यौँ, एसेम्ब्लीमा हामीले आवाज उठायौँ, त्यही खालको कार्यक्रम, जुन कार्यक्रम चाहिँ सिधै आँखामा पर्छ जनताको, त्यस्तो कार्यक्रम गर्ने थियौँ। तर जनताको आँखामा पर्ने कार्यक्रम भारत स्वाधीन भएकोदेखि दिनरात राजनैतिक दलहरूले गरिरहेका छन्। यो जहाँ काम गर्नुपर्ने त्यहाँ काम नगरेकै कारणले गर्दाखेरि चाहिँ यो माग नपाइएको हो। अनि आज कतिजनाले भन्छन् अब त गोर्खाल्यान्ड पनि झरेर पिपिएसमा आयो, पर्मानेन्ट पोलिटिकल सोल्युसनमा। कतिले भन्छन् यो सम्भव छैन। म भन्छु गोर्खाल्यान्ड सम्भव छ कि छैन त्यो माथि म जाँदिनँ, तर जुन अलग राज्यको कुरा छ, यो अलग राज्य सम्भव किन नभएको भन्दाखेरि योग्य व्यक्तिले नमागेर सम्भव नभएको, सही रणनीति नभएर सम्भव नभएको होइन। भने यो सम्भव नहुने एउटै कारण पनि संविधानभित्र छैन। यो सम्भव हुन्छ, तर त्यो सम्भव बनाउनुको निम्ति चाहिने योग्यताको आजसम्म चाहिँ अभाव भएको कारणले यो सम्भव नभएको हो। र त्यसले गर्दा जो अलग राज्यलाई मुटुभित्र राखेर बसेका छन्, आज त के अवस्था छ भने पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुलुस निक्लिँदाखेरि पनि पत्रकारहरूले पनि देखेका छन्, नारा लाग्छ जय गोर्खा जय गोर्खाल्यान्डको। अर्थात् जय गोर्खासँग जय गोर्खाल्यान्ड चाहिँ मुटुबाट रगत बगेको जस्तो निरन्तर बगिरहेको छ भने यो प्रत्येक मानिसको मुटुभित्र छ। यो प्रत्येक मानिसको मुटुभित्र भएको चिज कसरी चाहिँ बाहिर ननिक्लेको त भन्दाखेरि त्यसलाई बाहिर निकालेर सही ठाउँमा लगेर सही तरिकाले प्रस्तुत गर्ने व्यक्तिको अभावको कारणले नभएको। र मलाई पुरा विश्वास छ एउटा समय आउला, हामी त्यही कारण त्यो पनि पर्खेर बसेका छौँ। हामी लङ टर्म काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी यो छोटो छोटो चुनाव त 5 वर्ष पछि आइबस्छ, फेरि 24मा अर्को चुनाव आउँछ। चुनावकै लक्ष्य राखेर राजनीति गर्नेहरूले लोकल जनतालाई मनपर्ने कार्यक्रम गरिरहौँ, कोही बात छैन। तर जुन माग हामीले भन्यौँ त्यो मागप्रति हामी इमान्दार छौँ भने एउटा लङ टर्म प्रोग्राम राखेर हामी निरन्तर यसको पछि लागिरहन्छौँ। र एउटा समय आउँछ जति बेला चाहिँ जनताले सायद अयोग्य व्यक्तिहरूलाई नकार्छ, जनताले सायद यो मुद्दा किन सफल नभएको भन्ने कारण बुझ्छ, अनि कारण बुझेको दिन उनीहरूले त्यस्तोलाई नकारेर सायद सही नेतृत्वको पछाडि आउँछ। त्यो हामी नै हुन्छौँ भनेको होइन मैले, हामी भन्दा पनि राम्रो धेरै बुझ्ने नयाँ पिँढी आउला, जुन पिँढीले यसलाई अगाडि बढाएर लैजाला। तर अहिलेलाई यो वर्तमान परिस्थितिमा फेरि एकचोटिमा आम जनतालाई पनि यो विभिन्न च्यानलहरू मार्फत म निवेदन गर्न चाहन्छु, यो अप्ठ्यारो समय छ। यो भोट जित्ने हार्ने मात्रै कुरा होइन, यो हामी यहाँ हुने कि नहुने भन्ने जस्तो खालको अप्ठ्यारो विषय लिएर आज हामी यहाँ खडा छौँ। हाम्रो अस्तित्व नै खतरामा परेको विषय लिएर
त्यसैबारे चेतावनी दिनुको लागि आज हामीले यो प्रेस कन्फरेन्स डाकेको तपाईले बारबार भन्नुहुँदैछ हाल्छौँ नि त्यो टाइम हामी निश्चय यो तिमीले राम्रो प्रश्न गर्यौ यो टाइम हामी तय गर्छौँ किनभने 12-13 तारिकभित्रमा सायद हामीले केही भनिहाल्नु पर्ने परिस्थिति आउँछ किनभने त्यहाँदेखि 3-4 दिन रहन्छ 16 तारिक क्याम्पेन हुँदैन 15 सम्म हो त्योभन्दा यतै नै हामी के गर्नेवाला छौँ भन्ने कुरा हामी स्पष्ट जनता समक्ष आउँछौँ त्यो लिएर र त्योभन्दा अगाडि चाहिँ हामी हेर्छौँ कि यी दुईमा सामञ्जस्यता हुने मिल्ने खालको सम्भावना छ कि छैन यदि नमिल्ने सम्भावना देख्यौँ बेसी भने त्यसपछि हाम्रो समर्थक जतिजना छन् ती सबैलाई चाहिँ हामीले श्रेष्ठ योग्य जसलाई ठान्छौँ जसले सामना गर्नु सक्छ भन्ने हामीलाई विश्वास छ अनि जसले चाहिँ विधानसभामा पनि बुलन्द आवाज उठाउन सक्छ भनेर हामी सोच्छौँ त्यो अनुसारले हाम्रो एउटा निर्णय लिन्छौँ तपाई भन्नुहुन्छ अब यो अप्ठ्यारो त हो म मान्छु तिम्रो कुरा तर मैले स्पष्ट परिस्थिति बताएँ तिमीलाई राजनीति व्यक्तिले गर्दैन दलले गर्छ दल बलियो हुनुको लागि ज्ञान र इन्फर्मेसन सूचना मात्रै यथेष्ट छैन जुन खालको आर्थिक परिस्थिति छ हाम्रो जनताको कतापट्टि लाग्छन् मान्छे भन्दाखेरि त्यो आर्थिक सहुलियत जता पाइन्छ या जहाँ सजिलो हुन्छ त्यतापट्टि जान्छन् त्यो उनीहरूको बाध्यता हो त्यसमा केही गलत कुरो होइन त्यो तर सुन्ने मान्छेहरू पनि त होलान् हरेक दलमा त्यो भित्र पनि त सचेत व्यक्तिहरू होलान् उनीहरूभित्र पनि त चर्चा सम्भावना छ हामीले यति भनेपछि अनि सधैँभरि हामी नै जानुपर्छ भन्ने कुरो होइन हामीले भनेको एउटा विचार हो त्यो विचारलाई अर्को कुनै दलले अर्को कुनै व्यक्तिले बोकेर लग्यो भने त्यो पनि राम्रो हामी नै कहाँको बराबर हो तर यहाँ त विचारकै अभाव भयो चुनावमा यहाँ चुनावमा खालि इलेक्सन जित्ने कुरा मात्रै हुन्छ तर देशको परिस्थिति के छ राज्यको अवस्था के भइरहेको छ हामी कहाँ चुकिरहेको छौँ यो अप्ठ्यारो विकट परिस्थितिमा हाम्रो सही अडान के हुनुपर्ने हो भन्ने दिशातिर सोच्ने फुर्सद चुनाव लड्ने दलहरूलाई हुँदैन त्यसले गर्दा हामीले त्यो सप्लाई गर्ने काम गरिरहेको छौँ अहिले अनि जुन दिन हामीलाई लाग्छ होइन अब हामी सक्षम छौँ त्यो दिन हामी आफै उठ्छौँ किनभने यो सङ्गठनको चिज हो व्यक्तिको चिज होइन जति नै राम्रो राम्रो मान्छेहरू होस् न तर हरेक व्यक्तिको भोटमाथि निर्भर गर्छ इलेक्सन जित्नु अनि त्यो हामीले देखेको छौँ जुन जुन तत्त्वहरू दरकार छ इलेक्सनमा त्यो तत्त्वमध्ये धेरैवटा तत्त्व हामीसँग छैन हामीसँग जुन तत्त्व छ हामीलाई यो पनि थाहा छ कि त्यो अरूसँग छैन अनि उनीहरूको तत्त्व हामीलाई उनीहरूले दिने होइन त हामी अलिकति उदार भएर हाम्रोमा भएको तत्त्व चाहिँ हामी उनीहरूलाई दिँदैछौँ लैजाउँ काममा लगाऊ आऊ मिल हामी चुनावमै उठेको भए त्यही मान्छेबाट बाँडिन्थ्यो अलिकति भोट अझै घट्ने थियो हामी जोड्नु सक्छौँ कि भन्ने कोसिसमा छौँ उठेको भए हामी त्यहीँबाट अलिकति भत्काउने थियौँ गर्दा पहाडलाई पनि नोक्सान हुन्थ्यो राजनैतिक दललाई पनि नोक्सान हुन्थ्यो मुद्दालाई पनि नोक्सान हुन्थ्यो अब मुद्दालाई यसले लाभै पुगिहाल्छ भनेर म ग्यारेन्टी दिन सक्दिनँ तर हाम्रो एउटा आह्वान हो त्यो कर्तव्य हामीले पुरा गरौँ